नमस्ते सम्पूर्णलाई म तपाईहरुकै आफ्नै भाइ यानी कि शक्ति राई र विशेष आजको भिडियो चाहिँ एकदम फरक किसिमको हुनेछ र जुन भिडियो आज चाहिँ सुँगुरको फर्म यानी कि उन्नत जातिका पाठाहरू यानी सुँगुरहरूको बारेमा के विश्लेषण र तपाईहरुमा जानकारी दिँदै आएको छु। हाम्रो भिडियोलाई पुरा हेरेर साथ दिनु होला। यानी कि तपाईहरुलाई पाठा चाहिन्छ भने हामीले यो भिडियोको अन्तिममा नम्बर राखेको छौं। तपाईहरुले अन्तिमसम्म भिडियो हेरेर नम्बर पनि छ, तपाईले यदि पाठा चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तर अहिले चाहिँ अब भिडियोतिर सुट कुटे डाउनहरु यता चाहिँ धेरै धन्यवाद सम्पूर्णलाई अन्तिमसम्म भिडियो हेरिदिनु भयो भन्ने आशा छ मलाई। र यानी कि तपाईहरुलाई यदि सुँगुरको बारेमा यानी कि सुँगुरको पाठाको बारेमा केही जानकारीहरू प्राप्त गर्नु छ भने तपाईहरुलाई यहाँ मैले कन्ट्याक्ट नम्बर राखिदिएको छु। कन्ट्याक्टमा गएर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र फर्स्ट अफ अल अहिले चाहिँ पाठा छैन, त्यति छैन पाठा। र फर्स्ट अब तपाईहरुलाई पाठा भएको बेला म कन्ट्याक्ट यानी कि भिडियो लिएर आउने छु। त्यतिखेरसम्म तपाईहरुले सब्स्क्राइब गर्न भने नबिर्सनु होला। यानी कि सुँगुरको कृषिको फर्महरू सबैको बारेमा भिडियो आउनेछ। च्यानल चाहिँ पक्कै पनि सब्स्क्राइब गर्नु भने नबिर्सनु होला। र